जरा सेउपखा देमाल भाषाको कार्यक्रम सोलोइता र नानीको केलैको कार्यक्रम र या केलैको सोलोइ कार्यक्रम विभिन्न भाषा कला संस्कृति र राजनीतिक सम्बन्धी चाहिँ सम्बन्धी चाहिँ केलैको कार्यक्रम या जुन नानीको कार्यक्रम त चाहिँ केलैको केलैको अतिथि केलैको बान्छालाई विक्रम सम्बत 26 साल छु राजनीतिक सुरुपातिङ र केलैको जुन विक्रम सम्बत 2064 सालको संविधान सभाको चुनाव त समानुपातिक सो चाहिँ वा सभासद जेङ्का हेङ नानीको केलैको कार्यक्रम त बान्छालाईको रूपताका इता माबे उपस्थित पाकाएका वाकोमी चाहिँ सम्माननीय केलैको पूर्व सभासद बुङ्गी वा पूर्व सभासद केलैको भीष्म धिमालेङ चाहिँ केलैको कार्यक्रम त स्वागत पाखा सेउपखा नमस्कार केलैको भावे या सोलै कार्यक्रम त केलैको सोलै कार्यक्रम चाहिँ धेमलै भाषाको कार्यक्रम जयन्तीबिन तर केलैको नानीको बान्छालाई चाहिँ केलैको धेमलै भाषा त चाहिँ आशा वा आशा काठाडोली चाहिँ माधोका भाषिङ वा हेन चाहिँ नानी केलाई का चाहिँ नेपाली भाषा सोधौँ वा हेङका प्रश्न केलाई हिता र वादुहाका प्रश्न हिली सुरु पाखा केलैको सोलै कार्यक्रम त नहेँ स्वागत पाखा धन्यवाद सर्वप्रथम त म यो तपाईँहरूको मिडिया म धन्यवाद दिन्छु किनभने तपाईँको मिडियामा आएर म बोल्नु पाएकोमा सौभाग्य ठान्छु सन्चै छु दुःख सुख सन्चै छु भनौँ न अनि अहिले केमा बिजी हुनुहुन्छ कसरी दिनचर्या चलिरहेको छ म आफ्नै व्यवसायमै व्यस्त छु साथै म आफन्त साथीभाइ अथवा समाजप्रतिसँग पनि जहाँ अब इच्छा लागे अथवा इच्छाभन्दा पनि आवश्यक परेको ठाउँमा पुग्छु अब तपाईँले त्यो भन्नुभयो पहिले त तपाईँले एउटा विक्रम सम्बत 2064 सालको संविधान सभाको चुनावमा चाहिँ समानुपातिबाट सभासद हुनुभयो अहिले चाहिँ तपाईँ चाहिँ पूर्व सभासद हुनुभएको छ र अहिले चाहिँ तपाईँले राजनीतिलाई मैले कसरी निहालिरहेको छु भने यो राजनीति भने के हो त झन्डा बोकेर मात्रै राजनीतिक होइन बन्दुक बोकेर मात्रै राजनीतिक हुँदैन राजनीति भनेको यो तपाईँ हामी गफ गर्छ यो पनि राजनीतिमै पर्छ म त्यसकारण अघि नै मैले भने समाजमा जे आवश्यक पर्छ मेरो खाता छ भने त्यहाँ पुग्छु साथीभाइसँग भेटघाट हुन्छ त्यो पनि एउटा राजनीतिकै पर्छ मेरो दुईवटा धारलाई म सँगै बगेर हिँड्दैछु एउटा राजनीतिक झन्डा बग्ने अर्को राजनीतिक भनेको कुटा कोदालो समात्ने अर्थात् म कृषितिर म अलिकति ध्यान अहिले दिइरहेको छु अहिले पनि मेरो अहिले बारीमा तपाईँ जानुहुन्छ भने च्याउ फलेको देख्नुहुन्छ म कृषिलाई उत्तिकै माया गर्छु राजनीतिलाई जति माया गर्छु त्यति कृषिलाई एक नम्बर त राजनीतिक नै हो तपाईँ हामी सबै राजनीतिकै परिप्रेक्ष्यमा हामी भिजिरहेका छौँ र बाँचेका छौँ मैले तपाईँलाई सुरुमा सोध्न मैले अलिक बिर्सेँ जस्तो लाग्यो है तपाईँको अहिले तपाईँ व्यवसायमा बिजी छु अब च्याउ खेती भन्यो होइन अब त्यसमा बिजी छु भन्नुभयो तर तपाईँको चाहिँ राजनीतिक जीवन चाहिँ कसरी सुरु भयो मेरो राजनीतिक जीवन भनेको म जब 16, 17, 18, 19 वर्षको उमेर हुँदाखेरि म एक किसिमको त्यतिखेर म जानी नजानी म विद्रोही टाइपको मान्छे थिएँ के हो गाउँमा मेरो परिवार मेरो गाउँ परिवारमा हामी एउटा म एक्लै अथवा हाम्रै परिवार मात्रै हिमाल थियौँ वरिपरि विभिन्न जात जातिका थियो राई लिम्बू धिमा अनि यो के भन्छ राजवंशी सतार कुमाल बाहुन छेत्रीहरू पनि हुनुहुन्थ्यो त्यो बिचमा म हुर्केको एउटा केटो त्यतिखेर कुन ठाउँमा भन्नु यो सनेचरीको सालबारी भएर ठाउँ झापाको सनेचरी सालबारी ठाउँ र त्यो ठाउँमा हुर्केँ हुर्किएपछि तर बहुत यो विद्रोही भावना जागे त्यतिखेर 9 सालको घटनाहरू हुन त म 7 सालमा जन्मेको हुँ तर म सानै थिएँ 9 सालको घटनामा धेरै साथीहरू राजनीतिकमा यो जेलहरू पढ्नु भएको थियो उहाँ छुट्नुभयो उहाँहरू कुरा सुन्दाखेरि सुनेपछि मलाई पनि अलिकति कता कता किसानको पक्षधर्म एउटा किसान थिएँ किसानको छोराको नाताले किसानकै पक्ष लिएर म पनि आवाज उठाइहिन्थेँ
अनि केही गर्नुपर्छ भने हामी किसानकै सँगै हामी मिल्नुपर्छ भनेर हामीले एक किसिमको त्यहाँ झापा आन्दोलन हामी सुरु गऱ्यौँ, किसान आन्दोलन भनौँ, झापा आन्दोलन भन्दा पनि किसान आन्दोलन. र त्यो सिलसिलामा एकपल्ट त्यहाँ किसान र पुलिसको बिच सरकारको बिचमा हाम्रो तनाव भयो, त्यसमा मलाई पनि पक्रियो, पक्रिएर एक डेढ महिना जेल बसियो. त्यसपछि फेरि सत्ताइस सालमा सत्ताइस सालमा जेल परिसकेपछि अनि अब जेल साथीभाइसँग त्यो झाप पूर्व कसी प्रान्तीय कमिटीको साथीहरू यो सन्चरीबाट हो झापा सङ्घर्ष हुनुभन्दा केही समय अगाडि मनमनको पूर्वकशी प्रान्तीय कमिटीबाट केही साथीहरू उहाँहरू फुटेर मनमन अधिकारीको अनि एउटा को स्थापना गर्नुपर्छ भनेर लाग्नुभयो. त्यो त्यसमा म पनि जानी नजानी अब लाग्यो, अब केही त गर्नैपर्छ भनेर हामीले किसान आन्दोलनतिर लाग्यौँ. जस्तै किसान त्यहाँ झापामा सङ्घर्ष हुन्थ्यो, धान यो जमिदार किसानको खेतीमा आएर जमिदार धान झप्चे पार लुटेर लिएर जाने, त्यसको प्रतिरोधमा हामी पनि किसानलाई साथ दिएर हामी पनि त्यसै धान काटेर ल्याउँथ्यौँ, किसानलाई नै जिम्मा दिन्थ्यौँ जसको खेतमा छ. अब त्यो सिलसिलामा पछि म पक्राउ परेँ, परिसकेपछि एक डेढ महिनापछि म छुट्टेँ. छुट्टेपछि तारिकमा मलाई छुट्याएको थियो अनि अब साथीहरूसँग कन्ट्याक्ट भयो, त्यो पहिलेको साथीहरूसँग. अनि त्यो चाहिँ यो चन्द्रगढी जेल हजुर साथीहरूसँग कन्ट्याक्ट भयो. कन्ट्याक्ट भएपछि यो तारिक धाउने होइन, यो बुझ्यो तारिक सारी अदालत मान्नु हुँदैन, अब हामी जनवादी लडाइँ गर्नुपर्छ, जनवादी युद्ध गर्नुपर्छ, ताकि तुरुन्तै हाम्रो जनवाद आएपछि हामी किसान मजदुरको भलै हुन्छ भनेर हामी त्यसलाई ए होइन हो भनेर म पनि त्यता बास छिट्टै मुक्ति हुन्छ कि भनेर लाग्यो. त्यो सिलसिलामा पछि झापा सङ्घर्षहरू भयो, त्यहाँ केही साथीहरू पनि मारियो, हाम्रो साथीहरू पनि र केही जमिदारीहरू पनि त्यो काटियो. त्यो सिलसिलामा मलाई गिरफ्तार गरेर त्यो बेला तपाईँ त्यो गिरफ्तार हुनुहुँदाखेरि त्यो झापा आन्दोलनमा चाहिँ त्यतिखेर हत्या गरिएका चाहिँ को को हुनुहुन्थ्यो? आठ नौजना साथीहरू बित्नुभयो. जस्तै हामी एउटै जेलमा 20-22 जना थियौँ. यो झापा जेलको 5 नम्बर वार्ड भन्ने एउटा ठाउँ थियो, त्यहाँ विशेष मान्छेले राख्ने, त्यसमा म पनि विशेषमा पढेँ क्या हो, विद्रोहीमा पढेँ क्या हो भनेर मलाई पनि त्यहीमा राखेँ. अनि त्यसमध्ये 18 जना नाम माथिबाटै यिनीहरू मार्नुपर्छ भनेर लिस्ट गएको रहेछ तल चन्द्रगढी. 18 जनामध्ये 5 जनालाई लगेर सुकानीमा मारिदिएँ. त्यसमा प्रत्येक जातिहरूको एकजना ल्याएर निकालेर त्यो जातमा एक किसिमको तसित बनाइदिने भनेर, ताकि क्रान्ति नगरोस् अथवा राजनीतिमा नगरोस् भनेर त्यो उद्देश्यले सरकारले पहल चालेको थिए. र त्यो उनीहरूको फेल भयो. त्यो 5 जना मारिसकेपछि अब मान्छे मार्नु हुँदैन है, मान्छे मार्नु साध्य हुँदैन भनेर अनि माथिबाट नै अर्डर आए. त्यो हामी त्यतिखेर बाँच्यौँ अथवा फावामा बाँच्यो भनौँ न. नत्र भने त्यही 18 जनामध्ये म पनि सायद तपाईँहरू यसो देख्नुहुन्थेन कि अहिले, त्यो फोटोमा मात्रै देख्नुहुन्थ्यो कि अथवा होइन, त्यस्तै हो. अनि त्यस पछाडि कसरी तपाईँको राजनीतिक यात्रा? अनि त्यसपछि जेल बसियो, जेल 18-17 वर्ष जेल बसियो. जेलमा सबै राजनीतिक बन्दीहरूलाई छाड्यो, हामीले चाहिँ राजनीतिक बन्दीकरण त्यतिखेर सबै व्यवहार राजनीतिक गर्थे सरकारले. तपाईँ दोस्रोचोटि चाहिँ कति सालमा चाहिँ जेल पढ्नुभयो? फेरि पहिलोचोटि त 29 साल 2023 सालमा पढ्नुभयो होइन? 2023-2027 सालतिर जेल पढ्यो. 2026 सालमा होइन सुरुमा चाहिँ राजनीति सुरु गर्नुभयो. 2027 सालमा चाहिँ जेल पढ्नुभयो. एक डेढ महिना बस्यो, त्यसपछि छुटेर अनि झलाको गरे पार्टीकै उसमा लाग्यो, भूमिगत गइयो, अर्ध भूमिगत. अनि पछि फेरि गिरफ्तार भइयो. गिरफ्तार भएपछि 29 साल माघ 1 गते म पक्राउ परेँ, नगरबन्दा अथवा अहिलेको के भन्छ मेची अञ्चल मेची नगरपालिकाको मातृत्व पुरानो भन्सार भनौँ न, नगरबन्दा त्यहाँ म गिरफ्तार भएँ. त्यतिखेर तपाईँ गिरफ्तार पर्नुहुँदाखेरि चाहिँ तपाईँको समकालीन साथीहरू चाहिँ को को हुनुहुन्थ्यो? मसँगै चाहिँ पक्राउ परेको हजुर. मसँगै भन्दा पनि हामी छुट्टै छुट्टै पक्राउ पऱ्यौँ क्या. जस्तो म मेरो ठाउँमा एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई उम्काइयो, म पक्राउ परेँ. मैले के भन्यो भने दुईजना एक ठाउँ बसेपछि हामी दुईजनै गिरफ्तार हुन्छौँ.
यो बिना उम्किएपछि यो बिना त कमसेकम पार्टी काम गरिन्छ भनेर हामीले छुट्टो त्यहाँ छुट्टै त्यहाँ बिछुट भयौँ क्या. अनि उता खेद्रे गएँ, खेदिएपछि म यता निक्लेँ, अनि मलाई खेद्नु आयो, मलाई समाते उता छाडिदिए. नगर त्यो बोर्डर नजिकै थियो, म पारीको गइहाल्नु भयो. अनि अब मलाई त्यो ठाउँ कुन ठाउँ थियो? नकलबन्दा. नकलबन्दा झापाको? झापाको नकलबन्दा. अनि ल्याएर चन्द्रगढी जेलमा राखेँ. त्यसमा अब 27 दिनसम्म एसपी कार्यालयमा राखेँ. अनि पोइन्ट सेन्ट दिएँ. त्यसपछि नखुज के अरे चन्द्रगढी जेलमा ल्याएर 18 महिना त्यहाँ राखेँ. मेरो हातगढी सहित दोस्रो तपाईँको जेल थियो नि त, जेल गिरफ्तार हुनुभएको 18 महिनापछि. अनि वीरगन्ज जेल ल्याएँ. अब इन्द्री भाग छ भनेर त्यहाँ, हुनु त हामीले झापा जेलबाटै भाग्ने योजना बनाएको थियौँ, सुरुङ खनेर अथवा जसरी हुन्छ. त्यो थाहा पाइसकेपछि हामीले त्यहाँ सेन्ट्रल के अरे वीरगन्ज लग्यो. हामी 42 जनामध्ये अरू अरू बन्दीहरू पनि लिइरहेको थिएँ. राजनीतिकमा अथवा झापा आन्दोलनमा लागेका छानेर उनीहरूको भाषामा खुनखाएर हामीहरू हाम्रो भाषामा क्रान्तिकारीहरू भनौँ न, ती साथीहरूलाई छुटाएर अनि हामीलाई लगेर वीरगन्जमा लगे. तपाईँ त्यहाँ 14 दिन राखेँ. त्यसपछि नखुज सेन्ट्रल. त्यस पछाडि तपाईँ नखुज सेन्ट्रल जेलमा चाहिँ कति सालमा चाहिँ त्यो जेलमा चाहिँ तपाईँहरूलाई ऊ ल्यायो यता सरुवा गरे? 31 सालतिर. 31 सालतिर. त्यस पछाडि तपाईँहरू रिहा हुनुभएको चाहिँ कति सालमा हो? 46 साल फागुनमा पुस 15-16 गते कति गति. मैले सुनेको छु तपाईँहरू चाहिँ एउटा चाहिँ जेलबाट चाहिँ भूमिगत हुँदाखेरि, जस्तै अब जेलमा तपाईँहरू गिरफ्तार हुनुभयो त्यो बेला चाहिँ तपाईँहरू जेल तोडेर निस्किनु भयो भनेको मैले तपाईँको जीवनीहरू अध्ययन गर्दाखेरि थाहा पाएँ. तपाईँहरू त्यो कसरी चाहिँ तपाईँहरूको कतिजनाको प्लान थियो, कसरी चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ निस्किन सफल हुनुभयो? जेलमा नखुज जेल भनेको काठमाडौँको नखुज जेल भनेको ललितपुरको भनौँ विशेष गरी, त्यो जेल भनेको राजनीतिक बन्दी राख्ने खतरा जेल भनेर राख्थ्यो. अर्थात् दक्षिण एसियाको के भन्छ त्यसलाई पत्ताले जेल अथवा चिसो जेल भन्थ्यो. त्यतिखेर हामी आउनुभन्दा पहिले हामी आइसकेपछि त्यो अलिकति सुध्रियो, किनभने सुधार्यौँ भन्दा पनि त्यहाँ विशेष गरी त्यहाँको बन्दीहरू अलिक राजनीतिकतिर चासो राख्न थाले. त्यो जेलमा हामी जम्मा सुरुमा 5 जना मात्रै गयौँ. त्यहाँ अरू अरू साथीहरू पनि हुन्थ्यो, अरू पार्टीको साथीहरू पनि हुन्थ्यो, जस्तै कृष्णप्रसाद भट्टराई, अहिलेको शेरबहादुर देवबाहरू, रामचन्द्रहरू हामीसँगै त्यो जेलमा बसेको थियौँ. त्यसमध्ये हामी 15 जना अथवा 14 जना, जब 17 जना थियौँ, 18 जना थियौँ. 14 जनालाई मात्रै अब यसरी बसेर हुँदैन, हामी केही त गर्नुपर्छ भनेर सोच राखेको थियौँ. के राख्ने त भने चाहिँ हामी त्यहाँ भागेर जनताकै बिचमा जाने, जसरी हुन्छ, पाल नागेर हुन्छ कि अब ढोका भएर पुलिसले झ्याप्पा पारेर जाने कि अथवा सुरुङ खनेर, तिनवटा विकल्पमध्ये एउटा विकल्प हामीले रोज्यौँ. सबभन्दा पहिले कति सालतिर? 33 सालतिर कुरो हो. सबभन्दा पहिले सोच हाम्रो के हो त, वाल नाग्ने. वालमा त अब 11,000 बल्ब त कुदिरहेको छ तारमा, नाङ्गा तारमा. त्यसलाई कसरी झ्याप पार्ने, कसरी नाग्ने? त्यसमध्ये सबै साथीहरू त अब रुख चढ्ने अथवा वाल उक्लिने त बानी थिएन. अनि केही साथीहरू तपाईँले जानुहोस्, हामी त अब वाल नाउन सक्दैनौँ भने, त्यसपछि ढोकाबाट झिक्ने निक्ल्ने, त्यो मूल ढोकाबाटै पुलिसले झ्याप्चुप पार्ने, हतियार सत्रमा खोज्ने जाने. पुस माघतिरको घुसु लाग्छ, बिहानै झ्यापै पार्ने, चापिसापिस खोलेर अब हामीले अलिक बलियो बलियो साथीहरू हामी 5-6 जना थियौँ. हामी चाहिँ ढोकाबाट जाने भन्ने, अरू साथीहरू वाल नाग्नुपर्छ भन्ने. अनि पछि फेरि हामी के भन्यो भने सबै अब यहाँ गए जस्तो धेरै मर्छौँ मानेर साथ देखाउँदैन, कमसेकम हामी सबै मऱ्यो पनि सिपीलाई त जोगाउनुपर्छ. त्यतिखेर हाम्रो पार्टीको लिडर हुनुहुन्थ्यो सिपी मैनाले, हजुर. हामी मऱ्यो पनि सिपीलाई त जोगाउनुपर्छ, पार्टी चलाउनुपर्छ, सबै पार्टीको जिम्मेवारी मान्छे सबै जेलमै थिएँ त्यतिखेर. अनि त्यो पनि भएन. अनि हामीले चाइना टनल वार भन्ने एउटा किताब थियो, सुरुङ वा युद्ध भन्ने, त्यो किताब ल्याएर हामी अध्ययन गऱ्यौँ. अध्ययन गरेपछि अब त्यसो होइन सुरुङ खन्ने हो. त्यो किताब चाहिँ कोसँग थियो? त्यो बाहिर थियो, हामी मगायौँ. अनि भूमिगत तर्कले हामी ल्याएर भित्रै मगायौँ. अनि त्यो अध्ययन गऱ्यौँ. तर त्यो किताबको
र हाम्रो मेल खाएन त्यो किताबको चलपल सबै बाहिरी परिघटना थिए हामी जस्तो सिर्फ भित्रीबाटै गर्नुपर्ने पहिले पहिले चिनी आएर के गर्थ्यो भने त्यो चुल्हाको मुखबाट सुरुङ खनेर घरको चुल्हाको मुखबाट सुरुङ खनेर बाहिर निस्किन्थे अब हामी त जेलको मुखबाट जेलको ढोकाबाट के कोठाबाटै सुरुङ खन्नुपर्ने यसले गर्दा सबैलाई अप्ठ्यारो पऱ्यो पछि त्यही पनि हामीले लगभग 32 दिनमा 65 फिट सुरुङ तल भित्रैबाट हामी खन्यौँ सुरु चाहिँ कसले गर्नुभएको थियो अब यो विवादमा रह्यो क्या अब हुन त यो जसले पनि जो पनि के भन्छ भने मै अगाडि गएँ अथवा राम्रो काम मै गरेँ भन्ने खालको सोच राखेको हो त्यतिखेर तपाईँ चाहिँ एकदमै इमान्दार होइन त्यतिखेर यसमा हाम्रो एउटा हामी भन्छौँ है तपाईँले भनिदिनुहोस् कि अब विभिन्न विवादहरू आएको त हामीले अध्ययन गरेका छौँ होइन तर भनिदिनुहोस् साँच्चै कुरो चाहिँ के थियो त्यो बेला अब सुरुङ खन्न स्टार्ट कसले गर्नुभएको अच्छा म यो तपाईँको यो मिडिया मार्फत म के भन्छु भने ऊ साथीहरूलाई ती साथीहरूलाई इमान्दार साथ मैले के गरेँ कसो कति गरेँ भनेर उहाँहरू म भन्नुपर्छ छातीमा हात राखेर होइन अब अलिकति हाम्रो विवाद भयो एउटा किताब लेख्ने योजना बनाएको थिएँ त्यसमा को पहिले अब त्यो सुरुङ खन्नु गयो त पल कसले खने पछि को निक्ले बिचमा के भयो यो सबै उसको गर्दाखेरि हामी दुई तिनजनाको विवादमा भयो एकजना साथी होइन म गएको तपाईँ होइन भन्ने तपाईँ होइन पनि भनेन जम्मा त्यहाँ दुईजना एकजना त बिरबहादुर पढ्नुभएको थियो बिरबहादुर लामा मसँग जाने पहिले सुरुमा एकजना उहाँ साथीको नाम नलिउँ त्यो किताबबाटै पछि अब उहाँ आफै म भन्नुहुन्छ होइन अनि एकजना म भन्ने होइन म पहिले जाने भन्ने अर्को एकजना साथी भन्नुभएको त्यसरी तपाईँ मेरो तपाईँहरू लेख्नुहोस् मेरो म कलम बन्द गरेँ म लेख्दिनँ भने त्यो तपाईँ के लेख्नुपर्छ लेख्नुहोस् तर सत्य कुरा लेख्नुहोस् सत्य कुरा लेखेपछि म पनि आफ्नो भन्छु भने त्यसपछि त्यतिकै भयो मलाई अब हाम्रो यो मस्जिद फाटको देखि महिला हुनुहुन्छ के अरे विद्या के विद्या के विद्या समथिङ के हो विद्या भट्टराई होइन होइन मस्जिद महासङ्घको किन समथिङ जे होस् मेरो नाम बिर्सेँ होइन नाम बिर्सेको म माफा उहाँसँग माग्छु किनभने अनि त्यो त्यतिकै रह्यो उहाँले लेख्नुभयो अरे के गर्नुभयो म त्यो थाहा छैन तर मैले के भन्छु भने कमसेकम त्यतिखेर हाम्रो बैठक तुरुन्तै बैठक हुन्थ्यो जेलभित्र को को जाने त मजदुर फाटबाट मजदुरबाट बिरबहादुर जानुपर्छ किसान फाटबाट भीष्म धिमल जानुपर्छ भन्ने भीष्म कमलबाट जानुपर्छ भनेर श्री मैयाले घोषणा गर्नुभएको त्यसपछि हामी गाउँभित्र पस्यौँ पस्यौँ यस्तै कोठा थियो अनि एकदम बिरबहादुर भन्ने या बिचबार खन्नुपर्छ बिचबार खन्नु हुँदैन बिचबार खन्नुपछि अलिक पत्ता लाग्छ पृथ्वीबहादुर सरकारले त पत्ता पुलिसले आएर पत्ता लाग्छ भने मैले के भने म छेउबाट खन्नुपर्छ भने ढोकाको किनभने यो ढोका यता आउँदाखेरि यहाँ त देख्दैन नि त यो ढोका त खोल्दाखेरि यता नै जान्छ होइन यो ढोका यहाँबाट यसो खोल्दाखेरि यो देख्दैन हामीले यहाँबाट खन्नुपर्छ मैले भने किनभने यो ढोका खोले बित्तिकै यसो हुन्छ देख्दैन लाउँदाखेरि देख्दैन अनि अन्त्यमा कम्ती हामी एक डेढ घन्टा हाम्रो विवाद पनि भयो त्यहाँ ल त त्यसो भने यहीँबाट खन्नुबाट यहाँबाट सुरु गऱ्यौँ हजुर हजुर त्यो सुरु गऱ्यौँ सुरु गरेपछि एक मान्छे तल खन्यौँ एक मान्छे तल खनेर हामी के गर्नु त भने त्यो चाहिँ तपाईँहरू जब सुरुङ खन्नुभयो त्यो कति दिनमा खनेर चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ बाहिर निस्किनु भयो म भन्दैछु जब त्यो एक मान्छे खनेर अनि त्यो एउटा फलेक यस्तै फलेक त्यो भित्रै यसो हरेर जस्तो क्या पस्ताएको पनि ठक्कै लगाइदिने निस्किँदा पनि लगाउने खालको त्यो भित्र त्यो नदेख्ने त्यो माथि इँटा राख्ने यस्तो अनि हामीले सिधै एक मान्छे खनेर हामी यसो गयौँ फेरि अलिकति उठेर छर्के ठाडो भयौँ तल तल गएन हामी जेलको उतापट्टि एउटा पर्खाल हुन्छ त्यो पर्खाल देखुवा पर्खाल हो त्यसको साइडमा दुईवटा पर्खाल हुन्छ भित्र त्यो देखिँदैन त्यो दुईवटा पर्खाललाई गा फर्नुलाई चाहिँ गाह्रो भयो जामालाई 32 दिन लाग्यो त्यो सुरुङ खन्नलाई 65 फिट लामो
खनेर बा उता निकाल्यौँ। त्यस पछाडि तपाईँहरू निस्किनु भयो, त्यस पछाडि तपाईँहरू चाहिँ अब जस्तै त्यो बेला त तपाईँहरू अब एउटा पार्टीबाटै त लड्नु भएको थियो, तर त्यो पार्टीको नाम चाहिँ के थियो त्यो बेला? अहिले अहिले जस्तै नेपाल कम्युनिस्ट पार्टी जस्तै छ, नेपाल कम्युनिस्ट पार्टी एमाले गठन भइसकेको थियो किनभने 32 सालमा एमाले गठन भयो, हामी 33 सालमा जेलबाट निस्केको। ए जस्तै अब तपाईँहरू त्यसरी छुट्नुभयो होइन, अब त्यस पछाडि तपाईँहरूको चाहिँ जुन गतिविधिहरू थियो नि, अब कसरी चाहिँ अगाडि बढ्यो के यो राजनीति? होइन यो जेलबाट हामी माफी पाइसकेपछि हजुर हजुर कि त्योभन्दा अगाडि होइन, जब तपाईँहरू सुरुङ खनेर भाग्दाखेरि भागिसक्नु भयो, त्यस पछाडि तपाईँहरू चाहिँ कसको सम्पर्कमा जानुभयो? त्यो यसो भयो, हामीले यही चार भाजनभित्रै बस्ने हामी योजना थियो 15 जनाको। त्योभन्दा पहिले अब हामीलाई 14 जनामा थाहा छ, एकजना हामी थाहा दिएनौँ हामी, किनभने उहाँ विद्यार्थी हुनुहुन्थ्यो सायद, मैले सुन्छु अहिले जापानमा गएर त्यतिखेर नि जापानमा गएर पौडी खेल्दाखेरि बित्नुभयो अरे, होइन जापान फ्रान्स उहाँ बित्नुभयो, उहाँको नाम भने अशोक शर्मा, विद्यार्थी चितवनतिरको समथिङ कताको, उहाँ कम्युनिस्ट पार्टीको नजिकै प्रगतिशील नजिकै हुनुहुन्थ्यो, उहाँलाई हामी लिएर गएको थियौँ। अर्को दुईजना साथी हुनुहुन्थ्यो जस्तै सूर्यकन्दमा, उहाँलाई थाहा थियो, उहाँ के भन्नुभयो भने म अहिले राजगढमा छु, तपाईँहरू जानुहोस् त, अहिले तपाईँहरूसँग गएपछि जिन्दगीभरि भूमिगतै बस्नुपर्छ, मुक्ति नै हुन्छ, म भोलि पर्सि एक दुई वर्षमा छुट्टी भएपछि म कमसेकम पार्टी काम गर्छु, म छुटेर जान्छु, म जेलमै बस्छु भनेर कुरो उहाँ भन्नुभयो। अर्को एकजना साथी हुनुहुन्थ्यो मोहन उप्रेती, उहाँ काठमाडौँमै हुनुहुन्छ, उहाँ अलिकता त्यतिखेरको अवस्थामा दोकला हुनुहुन्थ्यो, कहिले सरकारसँग पनि अलिक नजिकै हुने, कहिले उहाँलाई चाहिँ हामी भनेनौँ। त्यो त्यो त भयो, जस्तै अब तपाईँहरूलाई चाहिँ जस्तै तपाईँहरू सुरुङ खनेर चाहिँ निस्किनु भयो होइन, बाहिर निस्किनु भएपछि तपाईँहरूलाई चाहिँ कति सालमा चाहिँ आम माफी दियो त? त्यसपछि होइन, त्यसपछि हामीलाई कति साल भने चाहिँ मैले अघि भने 46 सालमा बौद्ध लाउनुभन्दा ठिक 3 महिना अगाडि आम माफी, किनभने यो यसको चरण कस्तो भयो भने फ्रान्सतिर विदेशतिर हाम्रो बारेमा आवाज उठाएकै मानव अधिकार साथीहरू, अनि त्यतिखेर ठिक वीरेन्द्र राजाले शान्ति क्षेत्र घोषणाको लागि जहीँ तहीँ माग गरिरहेका थिए, प्रस्ताव राखेका थिए, अनि फ्रान्समा के गरेछ भने तपाईँको देशमा शान्ति नै छैन, किनभने तपाईँको देशमा त राजनीतिक बन्दी अझै जेलमा छ, तपाईँको सरकार विरोधी मान्छे अझै जेलमा छ भन्दा छैन, सबैले छोडिदिएको, अनि हामी 12 जनाको 12 जना थियौँ, 12 जनाको फोटो, यो यो मान्छे फल्ना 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 यही हो, उहाँलाई तपाईँ के भन्नुहुन्छ अब राजनीतिक भन्नुहुन्छ के भन्नुहुन्छ भनेर भने, अनि 3 पत्र लेखे अरे, एउटा राजा वीरेन्द्रलाई, एउटा पञ्चायत सरकारलाई, यो पञ्चायत सरकार मार्फत प्रधानमन्त्रीलाई, एउटा हाम्रै पार्टीका नेतालाई, 3 पत्र लेखे, लेखेपछि त्यो पत्र राजा वीरेन्द्रले पाइसकेपछि अनि हामीलाई आम माफीको घोषणा गरे। जस्तै अब विक्रमसम्म 2046 पछाडि प्रजातन्त्र पुनर्बहाली भयो, अनि 2064 सालमा त संविधान सभाको चुनाव भयो, भइसकेपछि तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट चाहिँ तपाईँ समानुपातिकमा सभासद हुनुभयो, अब तपाईँ पहिले नेकपा एमालेको राजनीति गर्दै आउनुभएको, नेपाल कम्युनिस्ट पार्टी एमालेको राजनीति गर्दै आउनुभएको, पछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट सभासद हुनुभयो, यो कसरी कस्तो यसको बारेमा भन्नुहोस्? म यो यसबाट के भन्छु, म एउटा किसानको छोरा थिएँ, अब म हाम्रो विवाह भयो, विवाह भएपछि सानो बच्चा जन्मेँ, मेरो घरबार केही थिएन, यो पृथ्वीमा एक दूर जग्गा थिएन, तर म सुनबासी होइन भन्थेँ, भले म गरिब हुँ, म झापा जिल्लामै थिएँ, कोठामा बस्थेँ, एउटा कोठा लिएको थियौँ, अनि बुढियाले दुःख सुख गरेर जीविका इच्छा बिहान बेलुका गर्थेँ, कहिले अब सब्जी बेच्ने, कहिले अब गाउँमा गएर खोलाको घारी ल्याएर पकाएर बेच्ने, त्यही चामल किनेर खान्थ्यौँ। पछि पछि हामीले के सोच आयो भने काठमाडौँमा जाने, काठमाडौँमा साग सब्जी खेती गऱ्यो भने एक मुठा साग पनि बिक्रिन्छ, यहाँ बसी खाने धेरै छ, गरी खाने छैन, एक मुठा साग बिक्री हुन्छ, झापा मरौँ सुनचेरीमा त गरी खाने धेरै छ, बसी खाने थोरै हुन्छ, साग सब्जी बेच्नु पनि गाह्रो हुन्छ भनेर, अनि हामी सल्लाह गरेर यता आयौँ, यता आइसक्यो 60 सालमा
यता आइसकेपछि अनि गलबेडा खेतीबाट सुरु गरौँ। मैले के भन्थेँ भने मेरो बुढियालाई, जान त जाने तर ससुरालको छेउमा बस्नु हुँदैन है भनेर भन्थे, ससुराल छेउमा नराख्ने भने। अनि यो हर ललितपुरको हर के थाइबो भन्ने ठाउँमा आएर त्यहाँ बस्यो। एकजना चिनेको साथी हुनुहुन्थ्यो, उहाँकै एउटा कोठा लिएर, ल बस्नुहोस् तपाईँकै घर भन्ने खालको उहाँले भन्नुभएको थियो, भाडा साडा तिर्नु पर्दैन भने। अब त्यतिखेर हाम्रो त पैसा थिएन, पछि दुई चार महिना पछि कति हो के हो भाडा, अलिअलि पैसा पनि भयो हाम्रो सब्जी खेती गरेर। अनि कहाँ तपाईँसँग भाडा लिने भने, अनि त्यहाँ गाउँघरमा सोधेँ, एउटा कोठाको भाडा कति लाग्छ त यहाँ भने, 300-500-600 भने। अब अलिक गतिलो कोठा छ भने 600 नत्र 400-500 भने। अनि मेरो म बसेको कोठा यत्रै थियो, योभन्दा अलिक लामो थियो, भर्खर बनाएको घर, एक तल्ले घर थियो, अनि दुई तल्ले घर। अनि महिनाको 600 दरले लगेर जिम्मा दिएको, लिनु भएको थिएन, जबरजस्ती गोजीमा राखिदिएँ क्या, किनभने त्यो पैसा म दिएन भने भोलि त फल्ना पनि त मेरोमा बसेको हो नि, मेरो त सधैँ जिन्दगी एक नाश त चल्दैन, आज पो अर्का घरमा डेरामा बसेँ त भोलि त दुःख गरेर घर पनि बनाउन सकौँला, भले म भ्रष्टाचार गर्नु सक्दिनँ होला, श्रम गर्नु त सक्छु नि त भने त्यो सोच राखेर त्यो पैसा दिउँ। निस्केपछि अनि त्यसपछि अनि त्यहाँ सब्जीतिर लाग्यौँ, 2 वर्ष सब्जी खेती गऱ्यौँ, त्यसपछि चौकीतिर लाग्यौँ, त्यही हरिसिद्धिमा 2.5 वर्ष चौ खेती गरेर 2 रोप्ने जग्गा लामाटोमा किनियो। त्यसपछि अलिकता ए आफ्नो पनि जग्गा रहेछ यो पृथ्वीमा जस्तो लाग्थ्यो कि। अनि त्यो त तपाईँले सुरु गर्नुभयो, अनि म भन्दैछु त्यसपछि जब त मिडियाहरू मसँग अन्तर्पर लिनु जानुभयो, अनि मलाई खोज्नु थाल्नुभयो क्या नेताहरूले, अनि प्रचण्ड बाबुरामहरू भर्खरै भूमिगत भएर आउनुभएको थियो, अनि उहाँहरूको सोचमा पनि होला अब कुन कुन मान्छेलाई ल्याउँदाखेरि कस्तो हाम्रो पनि केही मत आउँछ कि, किन उहाँहरू त भूमिगत हुनुहुन्थ्यो, खुला कार्यकर्ता त्यति अब डराउँथे त्यतिखेर, अब चुनावको बेलामा त अब व्यापक ल्याउनुपर्छ भनेर हामी जस्तो मान्छेलाई पनि उहाँहरू अलिकता आएको तार के भन्छ त्यसलाई नजर पऱ्यो भनौँ न। त्यसपछि मेरो हरिसिद्धिमा बस्दाखेरि मलाई लिन आउनुभयो क्या दुईजना साथी, लु तपाईँ एकपल्ट प्रचण्ड बाबुराम मैले भेट्ने आएर है भनेर भन्नुभयो। अनि ए बाबा मलाई किन भेट्ने होला, खेतीपाती गर्ने मान्छे मभन्दा ठुल्ठुलो नेताहरू छ, अब किन बोलाएर मलाई किन भयो, होइन तपाईँलाई भेट्ने भनेर। तपाईँ त्यतिखेर त नेपाल कम्युनिस्ट पार्टी एमाले, म भन्दैछु म नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला झापा जिल्ला सल्लाहकार थिएँ, अनि यता किसान महासङ्घका केन्द्रीय सल्लाहकार थिएँ, त्यो सिलसिलामा मलाई लिन आएँ। आइसकेपछि म आज जान्न एक दुई दिनपछि म आउँछु भने, दुई दिनपछि म एक्लै गएँ, त्यो फोन गर्दै गएँ। गइसकेपछि बुद्धनगर थिएँ त्यतिखेर माओवादीको कार्यालय, त्यहाँ फोन गरेको कार्यालय सचिवले उठाउनु भयो, उठेछु ए तपाईँ आउनुहोस् म तपाईँलाई हेर्छु झ्यालबाटै माथि भएर भन्नुभयो। अनि गएँ, गइसकेपछि यता माथि भन्नुभयो, यसो हेरेँ प्रसन्नजीले होइन कार्यालय सचिव सबै के नाम मेरो नाम बिर्सेँ है। अनि ढकमा गएको, ढकमा गएको त त्यो जनमुक्ति सेनाहरू ड्रेस लाएर राइफल त्यो मेसिन गन ग्रेन गन के हो सेन्ट्री बस्नुभएको थियो, सबैले थाम्छु गर्दैछ। अनि म पनि म गएँ, मलाई पनि त्यसले गर्छ ठिकै छ, ए उहाँले केही नगर्नुहोस् पठाइदिनुहोस् माथि भन्यो, माथि भएर अर्डर आयो। अनि मलाई केही छाम छ केही गरेन, अनि मैले ए बाबा म त निकै ठुलो मान्छे अघि के हो भने, अनि गएँ माथि गएपछि चिया खाउँ कि के खाउँ भने ठिकै छ के। अनि एकछिनपछि नेताहरू आउनुहुन्छ, अनि तपाईँसँग कुरा गर्ने अरे प्रचण्ड कमरले भन्यो, अनि नभन्दै एकछिनमा त आयो 3-4 गाडी भटर भुटुटु गर्छ सबै बैठे खुट्टामा झट्टसँग बस, प्रचण्डको श्रीमती बाबुराम इसलाई हामी सबै सात नेताहरू बस्नुभएको थियो केन्द्र पार्टीका, हरिबल गजरेल, अनि मलाई बोलायो अनि हरिबल गजरेल प्रचण्डको छेउमा बस्नुभएको थियो, उहाँ उठेर बस्नु चाहिँ यहाँ उहाँ चाहिँ यता बस्नुभयो। अनि ढकभित्र पछि भित्रकै नमस्कार म विष्णु धिमल भने, लाल सलाम कमरेड भन्नुभयो उहाँहरू। अब मलाई किनभने म चाहिँ यो बिर्सिएको थिएँ क्या, अब त्यो जिल्ला विकास क्षेत्र सदस्य हुँदाखेरि त्यो यसो खाने यसो हुन्थ्यो। अनि के छ तपाईँ त हटाकटा हुनुहुन्छ भने, 60 वर्ष पुग्नु लागेँ केस फुलेको छैन, यो पनि फुल्छ प्राकृतिक नियम हो,
अनि आँखा दाँत पनि झरेको छैन, गाला चौडी परेको छैन, बिस्तारी हुन्छ। अब यो अन्त्यमा यो फुले झरे पनि मेरो भित्र आत्मा चाहिँ झर्दैन कमरेड भने, तपाईँ जस्तो मान्छे हाम्रो पार्टीलाई चाहिन्छ, अब तपाईँ हाम्रो पार्टीतिर आउनुपर्छ भन्ने खालको कुरा प्रचण्डले गर्नुभयो र कोही बोल्नुभयो। अनि मैले भने ठिकै छ, यो अब चुनाव भएपछि एउटा भोट माओवादीलाई दिन्छु भने, किनभने तपाईँले धेरै 17 वर्ष लडाइँ 10 वर्ष लडाइँ गरेको, 17,000 मान्छेको बलिदान यो माटोलाई पाएको रसिलो भयो, सायद अरू बिर्सेमा तपाईँ यो पार्टीले बिर्सिँदैन होला, जनताको दुःख सुख भने यो भन्दाखेरि ठिक छ त मान्छे। अनि अब एउटा भोट दिन्छु भन्दाखेरि भोट होइन, तपाईँ उयो एउटा उम्मेदवार खडा बनाउनु तपाईँ त हाम्रो तर्फबाट भने, अनि मलाई उम्मेदवार नदिनुहोस् भने, किनभने तपाईँ पार्टीमा बन्दुकको लडाइँ गरेको त होइन, लडाइँ गर्ने थुप्रो साथीहरू हुनुहुन्छ, पहिले उहाँहरूको प्राथमिकता शहीद परिवार अपाङ्ग परिवारको साथीहरू हुनुहुन्छ, लडाकु साथीहरू हुनुहुन्छ, पहिले उहाँहरूको। अब म तुरन्तै मलाई तपाईँहरू दिनुभयो भने मलाई के भन्नुहुन्छ उहाँहरू? अनि उहाँ प्रचण्डले के भन्नु, तपाईँ 10 वर्ष होइन कमरे, तपाईँ 20 वर्ष लडाइँ गरेको मान्छे हो, झापा र सुकानीको स्वरूप तपाईँ हो, त्यही स्वरूप हो यो माओवादी। माओवादी के अमेरिकाबाट आएको र जापानबाट आएको र इन्डियाबाट आएको र होइन, यही नेपाली तपाईँ माले एमाले कङ्ग्रेसबाटै आएर माओवादी बनेको हामी। अनि म पनि निन्द्याएर खुम्चाएँ, ए बाबा केही त वास्तवमा हो, त्यसो भने म एकपल्ट सोचौँला, अहिले म जवाब दिन्न भने, त्यसपछि ठिकै छ तुरन्त जवाब दिनुहोस् भने। अनि त्यसपछि म आएँ बाहिर, बाहिर सबै यहाँको धिमालेर बोलाएर यो कुरा भनेछ के गरौँ, अनि यहाँको धिमाल साथीहरूले अगै साथीहरूले होइन दिन्छ भने तपाईँ जानुहोस् तिमीहरूको तर्फबाट एउटा भोट माओवादीलाई दिने भने, यहाँ साथी एउटा आफ्नै पार्टीले दिने एउटा चाहिँ माओवादीलाई दिने भने साथीले भन्नुभयो। त्यो बेला त्यस्तो भयो, जस्तै अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध हुनुहुन्थ्यो त्यो बेला, त्यो पार्टीबाट चाहिँ कस्तो केही त्यस्तो? त्यतिखेर म भन्दैछु, पछि जब मेरो नाम 70 नम्बरमा राखेँ माओवादीले त्यो पेपरमा लिस्टमा, त्यसको भोलिपल्ट पर्सिपल्ट 2 दिनपछि एमाले मेरो नाममा 8 नम्बरमा राखेको थिएँ। अनि एमाले कार्यालयबाट मलाई फोन आएँ, फोन आइसकेपछि के भन्यो भने, के हो कमरेड तपाईँ 2-3 नाम ए पत्रकार आएर जानुभएको थियो माओवादीका, उहाँसँग अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो, अनि एकछिन तपाईँको पत्र कलम राख्नुहोस् म नेतासँग कुरा गर्छु भने, अनि के हो तपाईँको 2-3 नाम के हो भने, अनि मैले भने अनि एकातिर त मैले ओके गरेँ, अर्कोतिर कसरी आएँ म जान्दिनँ भने, कता भने तपाईँ बलतिर कसरी आएँ म जान्दिनँ भने, तपाईँ एमालेको सगरी कार्यकर्ता होइन र भन्नुभयो। अनि मैले भने नेपालमा एमालेको सगरी कार्यकर्ता कति हजार कति लाख छ कमरेड भन्नुहोस् त भने, कि सबैले पाएको छ र। अर्को कुरो, पहिले त्यो मान्छे उठ्छ उठ्दैन हुन्छ हुँदैन पहिले तपाईँले मलाई एक वचन भन्नुभएको छ, त्यसरी म उठ्थेँ कि उठ्थेन कि यो खोचे नथापिदिनुहोस्, मैले यसरी भने। अब के गर्नु त कमरेड, तपाईँले जे गर्नुहुन्छ चेत्रे फालिदिनुहोस् अथवा के गर्नुहोस् त्यो मेरो त्यो छैन। 2 वर्ष मेरो अघि मैले गरेँ गरेँ भने, अनि यता आएपछि प्रचण्ड लगायतको सबैले माओवादी पार्टीको मेम्बरसिप लिनुहोस् भन्नुभएको थियो। मैले के भने, म एकपल्ट लिएँ, म बार लिन्न, म एकपल्ट आमाको पेटबाट निक्लिएँ फेरि बार जन्मिँदैन, यही शब्द भन्यो। किनभने कम्युनिस्ट पार्टी भनेको यति महत्त्वपूर्ण मेम्बरसिप हो, सायद त्यो डाक्टर चिनिया डाक्टर के अरे नरुण बेथु होइन सनेल के अरे त्यहाँको राष्ट्रपति पहिलेको चिनको उहाँको श्रीमती भन्ने बेलामा पनि मैले अझै योग्य भएको छुइनँ, मलाई नदिने अरूलाई दिनुहोस् भनेको सोनिया सेनको श्रीमती मासुदुङले मेम्बरसिप दिनु जाँदाखेरि मासुदुङ चामललाई कमरेड तपाईँ धेरै दुःख गर्नुभयो, अब यो धेरै सहयोग गर्नुभयो कम्युनिस्ट पार्टीलाई, तपाईँ मेम्बरसिप लिनुहोस् भन्दाखेरि होइन म अझै योग्य भएको छैन, मेरो ठाउँमा अरू कसैलाई दिनुहोस् उहाँले भन्नुभएको थियो, किताब मैले फेरेको थिएँ। अनि मन जब मरिसक्नुभयो अनि मेम्बरसिप दिनुभयो क्या उहाँलाई, त्यस्तै हुन्छ। मैले त्यही भने मेम्बरसिप एकपल्ट हुन्छ बार बार हुँदैन भने, म अझै पनि मलाई त्यो थाहा छैन, मेरो एउटै पहिलेको छ त्यही बोक्छु, कहिले राख्छु कहिले हिँड्छु होइन, अहिले त यो पनि बोकिन्छु किनभने यो पनि एउटा मेम्बरसिप हो नि त यो।
अनि अब तपाईले भन्नुभयो तपाईले सरकारबाट मैले पाउनु केही पनि छैन र मैले माग गर्नु पनि केही छैन मैले जे छु म तपाईको कुरा भन्नु भनेर भन्नु त भयो तर तपाईको यो सम्म आउन त यत्रो योगदान छ नि अब तपाईले मलाई चाहिँ सरकारबाट केही पाउनु छैन भन्नुभयो अनि तपाई त एउटा चाहिँ रोगी भइराख्नु भएको छ नि त हामी बुढाबुढी यसो गर्दैनौ सरकारसँग बुढी यसो गर्छौ तर सरकारले आएर ल के गर्नुपर्छ है भनेपछि अब थप्नैपर्छ होला होइन अरू थप्छ भने थप्नैपर्छ तर म चाहिँ अब मेरा अहिलेको प्रिय नेता भनौँ न जमानाको अहिले साथी नेता मतलब प्रधानमन्त्री निकै मजाको ठाउँमा बस्नुभएको छ सायद उहाँहरू म मात्र होइन धेरै साथीहरू छौँ हामी झापा आन्दोलनतिर अपाङ्गहरू घाइतेहरू होइन आफ्नै किसिमले कोही गोली लागेर घाइते होला कोही अब यातना भोगेर घाइते होला त्यो आफ्नो ठाउँ थुप्रेर यी साथीहरू थुप्रो हुनुहुन्छ म चाहिँ एन्थन यताउति अलिकता सहरतिरै पसेर केही दुःख गरेर सानो सानो भए पनि एउटा सानो घर बनाइयो आफ्नै परिश्रम त कसैको पनि पैसा त्यहाँ लागेको होइन यो बुढाबुढीको विशेष मेरो श्रीमतीकै मिहिनेतले त्यो घर छडाइयो दुःख सुख अहिले छोरालाई पनि बाहिर अस्ट्रेलियातिर पठाइयो पढ्दैछ मिहिनेतले यो सरकारको दाताले अथवा नेताहरूको कृपाले पठाएको होइन फेरि यो आफ्नै मिहिनेत मेरो महिनामा 1.5 लाख रुपियाँ फाइदा हुन्छ मलाई त्यो खेतीबाट व्यवसाय छ म किन माग्न जानु बरु अस्ति भर्खरै झापाको त्यो भुइँकोटहरूलाई 5,000 रुपियाँ दिएर गएँ पठाइदिएँ अनि के अरे अशोक दर्जीले 5,000 बुढियाले पठाए लु है तिनीहरूलाई दिउँ अनि उता के सिरा मात्री कहाँ हो त्यो धुर्म सुन्दरीले 10,000 रुपियाँ एउटा साडी एउटा वर्ग लिएर बुढिया गएर लिएर आए सहयोग बुढा हामी सहयोग गर्छौँ अहिले अहिले फेरि के एउटा महिला छ अरे सभाको समथिङ के हो 5,000 रुपियाँ दिएर आउनु पऱ्यो भनेर बुढिया भन्दै थियो आजभोलि छैन अब यो दिन दिएर आउनु पऱ्यो भने बरु हामी त्यस्तैलाई बाँड्छौँ अरू ठिकै छ अब तपाईँको यो महान तपाईँको विचार तपाईँ हामीले अहिलेको जुन समकालीन अहिलेको जुन वर्तमान नेताहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तै अब एउटा पदमा बसेर होइन जुन पद लिइराख्नु भएको छ जो मन्त्री हुनुभएको छ कोही प्रधानमन्त्री हुनुभएको छ होइन सामान्य प्रधानमन्त्री हुनुभएको छ अब उहाँबाट तपाईँले केही अपेक्षा नराख्नु भए पनि तपाईँ जस्तो चाहिँ एउटा महान नेता म सम्मान गर्छु तपाईँलाई होइन उहाँबाट म मलाई लिनु केही छैन बरु म दिन्छु भन्ने तपाईँ जस्तो चाहिँ एउटा महान नेता फेरि पनि हाम्रो नेपालमा चाहिँ नेताहरू जन्मिन् होइन यही कामना गर्दै यस कार्यक्रममा तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र म पनि मन्जु धिमाल बिदा हुन्छु धन्यवाद